काल भैरव मंदिर भैरव स्थान भगवान काल भैरव को सबैभन्दा ठूलो हिंदू मंदिर मध्य एक हो। यो नेपालको पाल्पा जिल्लाको मध्यपश्चिमी भागमा पर्ने भैरवस्थान गाविसको पहाडमा रहेको तानसेन तम्गा सडकको बीचमा जिल्ला सदरमुकाम तानसेनबाट करिब 8 किलोमिटरको दूरीमा अवस्थित छ। यो मन्दिर प्रथम शमशेर राणाले निर्माण गरेका हुन्। यस मन्दिरमा एसियाकै सबैभन्दा ठुलो त्रिशूल छ। भैरवको मुख्य मूर्तिलाई दृष्टि असह्य र डरलाग्दो भएकाले लुकाएर राखिएको छ। त्यहाँ मुख्य मूर्तिको प्रतिलिपि छ जसलाई मानिसहरूले देख्न र पूजा गर्न सक्छन्। पौराणिक कथाका अनुसार जसले मुख्य मूर्तिको झलक पाउँछ उसको ज्यान गुमाउने खतरा हुन्छ। पुजारीले पनि पर्दा पछाडिबाट मूर्तिको पूजा गर्छन्। यस मन्दिरमा पूजा गर्ने मुख्य दिन मङ्गलबार र शनिबार हो। यसका साथै मङ्सिर महिनामा यस मन्दिरमा दर्शन गर्न आउने धेरै तीर्थयात्री आउने गर्छन्। नवरात्रको महाअष्टमीको दिन मन्दिरको सबैभन्दा व्यस्त दिन हो। मन्दिरको मुख्य प्रसाद रोट हो, जुन गहुँको पिठोले बनेको हुन्छ। मन्दिरमा पूजा गरिसकेपछि खान सकिन्छ। यस मन्दिरमा पशु बलि पनि गरिन्छ।
यस मन्दिरमा बुका, भाले र भैँसीको बलि चढाइन्छ। पञ्चबली भनिने विभिन्न प्रकारका पशुबली, पञ्चबलीको शाब्दिक अर्थ भैँसी, बाख्रा, भेडा, कुखुरा र हाँस पाँच प्रकारका जनावरहरूको बलि दिइन्छ। यी पशुहरूका पुरुषहरूलाई मात्र देवी देवताको मन्दिरमा बलि चढाउन सकिन्छ। मनोकामना पूरा भएपछि चन्द्र पात्रो अनुसार पञ्चबलीको दिन तोकिएको छ। सामान्यतया नयाँ चन्द्रमाको आठ दिन वा पूर्णिमाको दिनलाई प्राथमिकता दिइन्छ। पञ्चबली अर्पण गर्ने मानिसहरू आफ्नो घरबाट जुलुस निकालेर मन्दिर जान्छन्। स्थानीय सङ्गीतकारहरूको पाँच बाजा नामक म्युजिक ब्यान्डले जुलुसको नेतृत्व गर्छ। मन्दिरमा देवता वा देवताको विधिपूर्वक पूजा गरिन्छ र पशु पन्छीलाई एक एक गरी बलि दिइन्छ। मन्दिर पहाडको टुप्पोमा रहेकोले माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको सुन्दर श्रृङ्खला देख्न सकिन्छ।